ันเอ้ยมันลงเขาเนี่ยมันบอกมากนั่นพอมีคนพูดเองนะตอนนั้นมันรีดเอาแล้วก็เช่นเอาเลยว่าเช่นเอาไม่ได้คิดว่าเป็นสมบัติที่พระบุญไม่ได้คิดว่าเป็นสมบัติความเป็นระบบนะเอ๊ะก็ตัวไปนะเดี๋ยวจะพลาดเอาการีก็จะเป็นคนละระบบนะअनि मसँग साँच्ची केही समस्या प्रब्लम भयो र भने के सारिका गएर नमस्कार हार्दिक मिडियामा यहाँलाई धेरै धेरै स्वागत छ। हार्दिक मिडियाको आजको यो भिडियोमा हामी एकजना गायिका तथा नायिकासँग प्र्याङ्क कल गर्दैछौँ र उहाँको हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुनेछ। यो तस्बिर तपाईँले देखिसकेपछि तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामी प्र्याङ्क कल गर्दैछौँ सारिका घिमिरेलाई। ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन। हेलो भन्ने गीत एकदमै हिट छ र उहाँको पछिल्लो समयका गीतहरू के हुन् त्यसपछि हामी कुराकानी गर्छौँ। अलिकति सुरुवातमा चाहिँ प्र्याङ्क नै गरौँ। फोन गरिरहेको छु। नमस्ते सारिका, के छ खबर? ठिक छ। अहिले कता? म त घरमै छु त। काठमाडौँमै हो नि? हो। ए अनि के गीत हिट हुन थालेपछि दाइलाई अनेक अनेक आरोप लाउनु पर्छ भने? ए अनि के अरे भिडियो पनि ए झुर भिडियो बनाउने भन्ने, अनि मेरो प्रोग्राममा नआउने भन्ने मैले हल्ला सुनिरहेको थिएँ। होइन दुई चारवटा गीत एकदम हिट भयो भनेपछि चाहिँ नि के हामीलाई त्यस्तो भनिदिने मान्छेले मार्केटै बिगारिदिने हेर। होइन मैले अस्ति एकजनालाई भेटेको थिएँ, त्यो भिडियो मैले बनाएको थिएँ, अनि के अरे अनि उसले सारिका त मेरो एकदम नजिकको बहिनी नै हो नि घिमिरे घिमिरे भनेको, उल्टै झुर झुर भिडियो बनाउनुहुन्छ भनेर भनिरह उल्टै भनिरहेको छ भनेर सुनाइरहेको थिएँ। त्यसै भन्छ अनि मैले के भन्नु त नि? अब नाम भन्यो भने गर, अहिले अहिले अब झगडा पर्ला के गर्ला, किन नाम नभन्नु भनेको छ मलाई होइन? होइन अनि मसँग साँच्ची केही समस्या प्रब्लम भयो र भने के सारिका गएर? मलाई रिस उठ मलाई रिस नउठाउनु र मैले अरूलाई किन अरूले मलाई त्यसो भन्छ अनि मैले चाहिँ सिधै फोन गरेर सोधिरहेको छु झन् मैले के हो कुरो भनेर। के थाहा त नि त्यो त मलाई, झन् हामी एउटै ठाउँको यार, झन् मैले चाहिँ मैले सधैँ सपोर्ट गरे हो कि सारिकालाई। अनि अब अहिले पहिले अप्ठ्यारो परेला, पहिले हिरोइन हुँदा पनि मैले गरेकै हो। मलाई मारेर हुन्छ कि त्यो मान्छेले भनेर मारेर हुन्छ नि? भन् बाहिर बाहिर त्यसो भनिदिने यार। हो कि होइन त्यो भन्नु पऱ्यो, म त्यति हो कि होइन भन्नु पऱ्यो क्या। होइन मेरो अरूको मलाई थाहा छैन, होइन सारिकाले त्यसो किन गर्यो म अचम्म लाग्यो क्या। मेरो चाहिँ बहिनी जस्तो मान्छे मैले झन् घिमिरे हामी एउटै ठाउँको झन् यति सपोर्ट मलाई यस्तो भन्छ। अब मैले झन् सन् जसलाई सपोर्ट गरेँ उसले मेरो बारे नेगेटिभ भन्दै हिँडेँ मलाई रिस उठ्दैन त। ल उल्टै हाँसिरह यार। अनि अब भिडियो अहिले बनाइरहेको छ ए झुट भिडियो बनाउने अरे, अनि उसको प्रोग्राम पनि के कसले सुन्छ र भनिरहेको अरे क्या। मेरो यता कसैसँग कुरा हुँदैन, हेर्नु म कोहीसँग कुरा पनि गर्दिनँ, अनि त्यो सबै तपाईँको कुरा काट्छु मैले।
सबै कुरा काट्नलाई चाहिँ मलाई चाहिँ के बौलाको कुरा टोक्याएछ कि तपाईँले मेरो के बिगार्दैछ कि तपाईँ त मलाई सपोर्ट गर्ने नि मान्छु। त्यही त मैले त्यही हेर मैले के बिगारेछु क्या भने मलाई त अब थाहा नपाए पा बिगारेँ कि हो नि त्यही भएर त मैले फोन गरेको छु त डाइरेक्ट सारी क्या मलाई थाहा भएन मैले त जस्ट प्र्याङ्क मात्रै गरिरहेको थिएँ प्र्याङ्क कल मात्रै गरिरहेको थिएँ होइन सुट खिचिरहेको छु आवाज रेकर्ड गरिरहेको छु अनि आज पहिलो प्र्याङ्कमा चाहिँ सारिकाबाट सुरुवात गरे मलाई कसैले केही भनेको छैन सारिका म सारिकाले मलाई सारिकाले जति नै ठुलो कुरो के जे गरे नि मलाई केही फरक पर्दैन किन आफ्नै बहिनीबाट सुरुवात गर्नु पर्यो भनेर नि के छ त अहिले के छ नयाँ नौलो नयाँ गीत गीत अस्ति एउटा रेकर्ड भएको थियो होइन र ए एउटा के लिरिकल आएको हेलो हेलो भन्ने गीतको पार्ट टू आएको ओके ल ठिक छ अब लकडाउन पछि अलिकति झुरुम्बर आएर लाग्नु पर्यो थ्याङ्क यू सो मच सारिका कता कतै कतै झुकिएर कतै झुकिएर भने कि क्या जस्तो लाग्यो ओके ल छैन छैन थ्याङ्क यू सो मच बाई बाई त्यही त रिस उठाउनै खोज्या हो कि खासमा अलि रिस कमै उठ्या हो कि सारिकालाई म चाहिँ भगवान् साँच्चै रिसाउँथेँ ल म त थर्काइदिन्थेँ यसलाई ल थ्याङ्क यू सो मच यो चाहिँ हाम्रो च्यानलमा आउँछ हार्दिक मिडियामा हेर्ने होइन हस् थ्याङ्क यू बाई बाई ओके सारिका घिमिरेलाई प्र्याङ्क गरियो सारिका अलिकति डरा चाहिँ हो किनभने एकदमै हामी धेरै अगाडिदेखिको सहकार्य थियो धेरै हामीले चाहिँ धेरै पहिले फिल्म खेल्दाखेरिदेखिको सारिका र म चाहिँ एकदमै घनिष्ठ भइरहेको बेलादेखि नै र अब यति पुरानो मान्छे नजिकको मान्छेले आरोप लाउँदा त अभियसली रिस उठ्छ नै ओके हामी अर्को प्र्याङ्क लिएर फेरि पनि आउनेछौँ हाम्रो यो युट्युब च्यानल हार्दिक मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार बाई बाई